पछिल्लो 24 घण्टामा नेपालमा 271 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि, 225 जना संक्रमण मुक्त। प्रधानाध्यक्ष जबरा विरुद्धको जुरी छानबिनकी हो हल्ला मात्रै, यसबारे पुरै जानकारी। माओवादी केन्द्रमा प्रचण्ड पदको च्याप्टर क्लोज, कैदी फरार प्रकरणमा घोराई कारागारका जेल सहित 7 जना पक्राउ, एकै दिन 5 लाख बढीले लगाए कोरोना खोप। अब निजी अस्पतालले पनि खोप केन्द्र सञ्चालन गर्न पाउने। ओमिक्रोन भेरिएन्ट र रुगाखोकीको लक्षण मिल्दोजुल्दो भेटियो भन्दै अध्ययनको भनाई। प्रचण्डको प्रतिवेदनमाथि छलफल गर्न 25 समूह गठन। माओवादीको महाधिवेशनमा प्रचण्डले भने संशोधन बिना एमसीसी पारित गर्न सकिँदैन। माओवादी महाधिवेशनमा देव गुरुङले पेश गरे विधान मस्यौदा। अश्लीलता फैलाउने भिडियो पोस्ट गरेको आरोपमा युट्युबर पक्राउ, करिब 70 अङ्कले घट्यो नेप्से परिसूचक। उखुको अझै 12.5 करोड बक्यौता रहेको किसानको दावी। सप्तकोशी विकास बैंकबाट करिब 16 करोड हिनामिना। स्थानीय तह निर्वाचन बारेमा गृहमन्त्रीले गरे सरकारवालासँग छलफल। चीनले बनायो अपराधी पहिचान गर्न सक्ने मेसिन। एउटा अनौठो गाउँ जहाँ 12 वर्ष पुगेपछि छोरीहरू छोरा बन्दछन्। अब निजी अस्पतालले पनि खोप केन्द्र सञ्चालन गर्न पाउने। डेरावालासँग बढी महसुल लिनेको घरमा लाइन काटिने। अर्जुन दास हत्या प्रकरणमा 6 बुँदे सहमतिपछि परिवार सब बुझ्न तयार। 20 लाख स्मार्ट लाइसेन्स छापिए तर जाँचिने मेसिन। देशभरि 75 वटा मात्र। 16 जिल्लामा काङ्ग्रेसको अधिवेशन पुस 27 गते हुने। प्रधान न्यायाधीशको परिवारको सम्पत्ति छानबिन गर्ने प्रक्रिया सुरु। एमसीसी बारेमा प्रधानमन्त्रीको अभिव्यक्ति बाह्य शक्तिको नाङ्गो भक्ति भन्दै भीम रावलको भनाई। सुनको मूल्य सामान्य वृद्धि, चाँदीको घट्यो। 5 देखि 12 वर्ष उमेरसम्मका बालबालिकाहरूलाई फाइजर खोप लगाउने सरकारको तयारी। मुन्द्रेको कमेडी क्लब पुनः प्रसारणमा आउने। दिल्ली पुगेकै दिन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट, यस्तो बन्दैछ शेरबहादुर देउवाको भारत भ्रमण कार्यक्रम। प्रकाश सुवेदी र दुर्गेश थापाको जुहारी, एउटाले हाने अर्कोले पनि हान्ने, यसबारे महत्त्वपूर्ण सूचना। दर्शक महानुभाव नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन न्युपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्नो कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेखिदिनु होला। दर्शक महानुभाव, देशभित्रबाट हामीलाई हेरिरहनु भएको छ भने आफ्नो गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ आजको कोरोना भाइरसको अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा थप 271 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। 9157 जनाको पीसीआर परीक्षण गर्दा 251 जना र 1729 जनाको एन्टिजेन परीक्षण गर्दा 20 जना गरी 271 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 225 जना संक्रमण मुक्त भएका छन्। आज थपीसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,23,673 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,586 पुगेको छ भने 8,11,005 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 4,931 जना रहेका छन् भने जसमध्ये 4,694 जना होम आइसोलेसनमा रहेका छन् भने 237 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 78 जनाको आइसियु र 23 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। यस्तै 10 वर्ष मुनिका 7 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेरसम्मका 20 जना कोरोना संक्रमित थपिएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीमा बहस र छलफल नगरी प्रचण्ड पदलाई स्थगित गर्नु कुनै कमजोरी भएको स्वीकार गरेका छन्। तर अब फेरि प्रचण्ड पद बन्नु पछाडि फर्किनु हुने भन्दै यसबारेमा पार्टीमा भइरहेको बहसलाई अन्त्य गरिदिएका छन्। काठमाडौँमा चलिरहेको पार्टीको 8औं राष्ट्रिय महाधिवेशनमा सोमबार राजनीतिक प्रस्ताव पेश गर्दै प्रचण्डले जनयुद्धको गुणात्मक विकासमा प्रचण्ड पद र त्यही आधारमा विकसित 21औं शताब्दीको जनवादको विकास सम्बन्धी प्रस्तावको महत्त्वपूर्ण भूमिका रहेको समेत बताएका छन्। उनले आफ्नो प्रस्तावमा तत्कालीन नेकपा माओवादीलाई एकताबद्ध राख्ने बलियो वैचारिक हेडक्वार्टर्समा रूपमा प्रचण्ड पदलाई दोस्रो राष्ट्रिय सम्मेलनले स्वीकार गरेको स्मरण समेत गरेका छन्। तर शान्ति सम्झौता, संविधान सभा निर्वाचन र संघीय लोकतान्त्रिक गणतन्त्रपछि बदलिँदो राजनीतिक परिस्थितिमा कम्युनिस्ट आन्दोलनको बृहत एकताका निम्ति प्रचण्ड पद पदावली सबैका निमित्त स्वीकार्य हुन सम्भव नभएको समेत स्वीकार गरेका छन्। यद्यपि पार्टीमा बहस छलफल नै नगरी प्रचण्ड पदलाई स्थगित गर्नु कुनै कमजोरी भएको भन्दै उनले भनेका छन्। यानि कि माओवादीमा प्रचण्ड पदको च्याप्टर क्लोज भएको छ। हाल विश्वव्यापी बनिरहेको कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टका लक्षण यसअघि भेरिएन्ट भन्दा
केही फरक देखिएका छन्। यसअघि कोभिड-19 भेरिएन्ट भन्दा ओमिक्रोन संक्रामक रहेको तर संक्रमित मानिस गम्भीर बिरामी हुने सम्भावना कम रहेको विभिन्न अध्ययनहरूले देखाएका छन्। यसैबीच ओमिक्रोन र रुगाखोकीका लक्षण मिल्ने एक अध्ययनले देखाउँछ भने ओमिक्रोनबाट संक्रमित भएपछि ज्वरो आउने, निरन्तर टाउको दुख्ने, स्वाद वा गन्ध थाहा नहुने जस्ता कोभिड-19 आम लक्षण देखिन्छन्। तर बेलायतमा गरिएको एक अध्ययनका अनुसार ओमिक्रोनका संक्रमितमा यसअघिको भेरिएन्टको संक्रमणमा नदेखिएका केही नयाँ लक्षण समेत रहेका छन् र कतिपय लक्षण रुगाखोकीसँग मिल्छन् भन्दै बताइएको छ। बेलायतको कोभिड ट्र्याकिङ एप जेडोईमा उल्लेख गरिएका ओमिक्रोनका लक्षण रुगाखोकीसँग मिल्छन् भने, अर्थात् ओमिक्रोनबाट संक्रमित भएपछि रुगाखोकी लागेको बेलामा झैं नाकबाट पानी बग्ने, टाउको दुख्ने, थकान महसुस हुने, हाच्छिउँ र घाँटी दुख्ने जस्ता लक्षण देखिन्छन् भन्दै बताइएको छ। ओमिक्रोन पोजिटिभ देखिएका अधिकांश मानिसले सामान्य रुगाखोकीका लक्षण महसुस गर्छन्, अर्थात् संक्रमणपछि घाँटी दुख्न, नाकबाट पानी बग्न र टाउको दुख्न थाल्छ। किङ कलेज लन्डनमा जेनेटिक इपिडेमियोलोजी प्राध्यापक डाक्टर जेडोई एपका संस्थापक टिम स्पेक्टरले यस्तो बताएका हुन्। चीनले अपराधीलाई अभियोग लगाएर सजाय दिन सक्ने आर्टिफिसियल इन्टेलिजेन्स जडित मेसिनको विकास गरेको छ। अनुसन्धानकर्ताले आर्टिफिसियल इन्टेलिजेन्स सहितको मेसिनले कुनै पनि त्रुटि बिना अभियोग लगाई अपराधीलाई दण्डित गर्न सक्ने समेत बताएका छन् भने उक्त मेसिनले राष्ट्रविरोधी मानिसको पहिचान गर्न सक्ने र बयान सुनेपछि अपराधीलाई कानुन अनुसार सजाय तोक्न सक्ने दावी समेत गरिएको छ। अपराधीलाई सजाय सुनाउन सक्ने एआई मेसिन साङ्घाईको पुडोङ पिपुल्स प्रोटेक्टरले विकास र परीक्षण गरेको हो भने यो मेसिनले डेस्कटप कम्प्युटरमा समेत काम गर्न सक्ने समाचारमा उल्लेख गरिएको छ। मौखिक बयान दिएपछि अभियोग लगाउन र सजाय सुनाउन सक्ने एआई मेसिन सहितको सफलता दर 97% भन्दा बढी रहेको पनि अनुसन्धानकर्ताको भनाइरहेको छ। साउथ चाइना मोर्निङ पोस्टका अनुसार सन् 2015 देखि सन् 2020 सम्मका 17,000 भन्दा बढी मुद्दाबाट संकलित सूचनाका आधारमा एआई मेसिनलाई तालिम दिएको थियो भने मेसिनले क्रिकेट कार्डको अधिकृत प्रयोग, चोरी, कुटपिट जस्ता सामान्य अपराधमा मानिसलाई सजाय तोक्न सक्ने समाचारमा उल्लेख गरिएको छ। चीनका अभियोजनकर्ताले 2016 देखि नै एआईको प्रयोग गर्दै आएका छन् र हाल कतिपय वकिलको प्रयोग गर्दै आएको सिस्टम 206 ले प्रमाणको सामर्थ्य विश्लेषण गर्न, परिवेशको मूल्याङ्कन गर्न र संदिग्धबाट उत्पन्न हुने जोखिम जाँच गर्न सक्छ भन्दै बताइएको छ। विशेष गरी चीनले अपराधी पहिचान गर्न सक्ने मेसिन बनाएको छ। नेपाल विद्युत प्राधिकरणले अब भाडामा बस्ने डेरावालासँग बढी महसुल लिने ग्राहकको घरमा लाइन काट्ने भएको छ। प्राधिकरणले हालसालै संशोधन गरेको विद्युत महसुल सङ्कलन विनियमावली डेरामा बस्नेसँग तुकी भन्दा बढी महसुल लिएको पाइए लाइन काट्न सकिने समेत उल्लेख गरिएको छ। विनिमय अनुसार अब ग्राहकले जोडेको मिटरको क्षमता अनुसार उठेको बिलको जति महसुल हो त्यो भन्दा बढी तिर्नु परेमा डेरावालाले सम्बन्धित विद्युत वितरण केन्द्रमा उजुरी दिन सक्नेछन् भन्दै बताइएको छ। प्राधिकरणका वितरण तथा ग्राहक सेवा निर्देशनालयका प्रमुख तथा उपकार्यकारी निर्देशक मनोज सिलवालले अब बढी शुल्क लिएको प्रमाण सहितको उजुरी आए घरधनीलाई बोलाएर छलफल गर्ने र अटेरी गरेमा लाइन काटिदिने बताउँछन्। एकै पटक काट्छौँ भनेका होइनौँ उनी भन्छन्। बढी महसुल लिएको जानकारी भएमा सचेत गराउँछौँ तर अटेरी भएमा लाइन काट्न पनि सक्छौँ भन्दै उहाँले बताउनु भएको छ। विद्युतको महसुल हिसाबमा भने घरबेटीले गडबडी गर्ने गुनासो धेरै पहिलेदेखि नै प्राधिकरणमा आउने गरेको छ। काठमाडौँमा धेरैजसो घरबेटीले विद्युत महसुल 15 देखि 20 रुपियाँ प्रति युनिटको दरले लिने गरेका छन् भने जबकि प्राधिकरणको महसुल दर न्यूनतम 3 र अधिकतम 12 रुपियाँ प्रति युनिट मात्र रहेको छ। यसरी घरबेटीले महिने पछि बढी पैसा असुलिरहँदा पनि ग्राहकले औपचारिक रूपमा गुनासो गर्ने व्यवस्था नै थिएन। प्राधिकरणले पनि ठगी मुद्दाका रूपमा प्रहरीले मात्रै यसलाई हेर्न सक्ने बताउने गरेको थियो। अन्यायपूर्वक विद्युत महसुल बढी लिइरहँदा पनि ग्राहकलाई चुप बस्नु परेपछि प्राधिकरणले भाडामा बस्नेले पनि छुट्टै मिटर लिन सक्ने र घरबेटीलाई कारबाही गर्ने व्यवस्था एकसाथ गरेको छ। नेपालमा स्मार्ट लाइसेन्स सवारी चालक अनुमति पत्र छपाई सुरु भएदेखि हालसम्म 20 लाख लाइसेन्स कार्ड छापिएको यातायात व्यवस्था विभागले जनाएको छ। यसबाहेक फ्रान्सबाट ल्याएका 14 लाख थान स्मार्ट कार्ड छाप्ने प्रक्रियामा छ तर त्यस्ता कार्ड जाँच गरी रिड गर्ने मेसिनको संख्या भने अति थोरै रहेको छ। विभागका प्रवक्ता डाक्टर लोकनाथ भुसालले देशभर स्मार्ट लाइसेन्स जाँच गर्ने मेसिन जम्मा 75 वटा मात्र रहेको जानकारी दिएका छन् भने उनले भनेका छन् प्रदेशहरूमा 60 वटा पठाइएको छ। काठमाडौँ उपत्यकाभित्र सम्बन्धित कार्यालयमा 15 वटा रहेका छन् भन्दै बताइएको छ। विभागले नै पछिल्लो समय स्मार्ट लाइसेन्स कुन नक्कली र कुन सक्कली भनी छुट्याउन नसकेको भन्दै यसअघि विकल्प खोज्न थालेको चर्चा समेत चलेको छ। यति मात्र नभई उपत्यकाभित्र नै नक्कली कार्ड छाप्ने गिरोह समेत भेटिएको छ भने 2076 सालमा पुष्पा प्रहरीले नक्कली कार्ड सवारी लाइसेन्स धारी एक सवारी चालकलाई साधो बाटोबाट पक्राउ समेत गरेको थियो। महानगरीय अपराध महाशाखाका अनुसार अनुसन्धान गरेपछि नक्कली लाइसेन्स तयार पार्ने न्युरोडको फोटो स्टुडियो प्रहरीले छापा मार्दा पुरानो फोटो स्टुडियो कन्सनबाट 6 जना
पक्राउ परेका थिए। प्रहरीले स्टुडियोबाट केही प्रिन्ट र कागजातहरू बरामद गरेको थियो, तर जहाँ पनि चेकिङ हुन्छ त्यहाँ रिडर मार्फत कार्डको चेकिङ गरिँदैन भन्दै बताइएको छ। रसातमा 20 लाख स्मार्ट लाइसेन्स छापिएका छन्, तर जाँच्ने मेसिन देशभरि 75वटा मात्र रहेको समेत बताइएको छ। दर्शक महानुभाव, तपाईहरूलाई यस बारेमा के लाग्छ त हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउनु भनी नबिर्सिनुहोला। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रधान न्यायाधीश तोलेन्द्र शमशेर जबराको परिवारको सम्पत्ति छानबिन गर्न टोली खटाउने भएको छ। विभागले राणाको परिवारको सम्पत्ति छानबिन गर्न टोली खटाउने तयारी गरेको हो भने विभागका सूचना अधिकारी विनोद कुमार दाहालले प्रधान न्यायाधीशको परिवारका सदस्य तथा आफन्तको सम्पत्ति छानबिन गर्ने प्रक्रिया हिजोदेखि नै सुरु भएको जानकारी समेत दिएका छन्। पदमा रहन्जेल राणाको सम्पत्ति छानबिन गर्न मिल्दैन तथा उहाँका परिवारका सदस्य आफन्तको छानबिन गर्न कुनै बाधा पर्दैन दाहालले भनेका छन्। उजुरी परेकै दिनदेखि अनुसन्धानको प्रक्रिया सुरु भइसकेको छ। उनले राणाको परिवारको सम्पत्ति, बैंक ब्यालेन्स, जग्गा सबै विवरण हेर्ने जानकारी दिएका छन् भने त्यसका लागि अनुसन्धान अधिकृत तोक्ने तयारी भइरहेको पनि दाहालले बताएका छन् भने दाहालका अनुसार जग्गा किनबेचका विवरण हेर्न विभागले मालपोत कार्यालयहरूलाई तथा बैंकहरूको कारोबार तथा मौजुदात हेर्न राष्ट्र बैंकलाई पत्राचार समेत गरेको छ। बृहत नागरिक आन्दोलनका तर्फबाट डाक्टर गोविन्द केसीले प्रधान न्यायाधीश राणा, उनकी श्रीमती, भाइ, नातेदार लगायतको सम्पत्ति अनुसन्धान गर्न माग गर्दै आइतबार विभागमा उजुरी समेत दिएका थिए। राणालाई सहयोग गर्ने न्यायाधीश, संवैधानिक निकायका पदाधिकारी, कर्मचारी लगायतको पनि सम्पत्ति छानबिन गर्न उजुरीमा केसीले माग गरेका छन्। दर्शकवृन्द, कार्यक्रम चलाएर चर्चा र विवादमा आउने रङ्ग पत्रकार हुन् प्रकाश सुवेदी। उनको कार्यक्रम विरुद्ध उजुरी लिएर कलाकारहरू विभिन्न सङ्घ संस्था पुगिरहेका हुन्छन्। अघिल्लो साता मात्रै प्रकाशको रजतपट विरुद्ध उजुरी लिएर अभिनेत्री वर्षा शिवाकोटी प्रेस काउन्सिल पुगेकी थिइन्। कार्यक्रममा प्रस्तुत गरेको सामग्रीकै कारण अर्की अभिनेत्री पूजा शर्मासँग पनि बारम्बार जस्तै रहेको छ। उनको पछिल्लो कार्यक्रम बागिनालाई लिएर पनि विवाद सुरु भएको छ भने बागिना मार्फत दुर्गेश थापालाई बाथरुम सिङ्गर भनेका प्रकाशमाथि दुर्गेश पनि खनिएका छन्। दुर्गेशले सामाजिक सञ्जाल मार्फत प्रकाशलाई जवाब समेत फर्काएका छन्। दुर्गेशले टिकटक मार्फत प्रकाशलाई जवाब फर्काइरहेका छन्। सार्वजनिक कार्यक्रममा दुर्गेशले आफू गायक नभएर स्टेज परफर्मर भएको समेत बताएका छन् भने उनले आफूलाई नारायण गोपाल, यमबराल, रामकृष्ण ढकालसँग नदाच्न आग्रह समेत गरेका छन्। उनले भनेका छन्, म त्यो हैसियतको मान्छे होइन। दुर्गेशले कसैको कामको टिप्पणी गरे पनि कसैलाई व्यक्तिगत रूपमा होच्याउन नपाइने बताएका छन्। उनले आफूले यहाँसम्म आइपुग्न धेरै सङ्घर्ष गरेको बताउँदै आफ्नो दुःखलाई नजरअन्दाज नगर्न आग्रह गरेका छन्। उनले सङ्घर्षका दिन सम्झँदै भने डान्स बारमा कोरस नाच्दै चाउचाउ खाँदै यहाँसम्म आइपुगेको हुँ। उनले आफूले गायक होइन भन्दा भन्दै बाथरुम सिङ्गर भनेर बारम्बार भन्दा रिस उठेको बताएका छन् भने आफ्ना साना भाइहरूलाई प्रोत्साहन गर्नुपर्ने ठाउँमा खसालेर बोलेकाले उनलाई पनि टिकटकबाट जवाब दिएको दुर्गेशले बताएका छन्। आफूले विभिन्न शब्द प्रयोग गरेर घोचेको घोचै गर्ने प्रकाशको मन दुख्छ कि दुख्दैन भनेर जाँचेको दुर्गेशले बताएका छन् र आफ्नो कुराले प्रकाशको पनि मन दुखेपछि उनले भनेका छन्, मन त उहाँको पनि दुख्दो रहेछ, मेरो पनि दुख्छ। उनले अगाडि भनेका छन्, उहाँले हाने म पनि हान्छु, उहाँले सम्मान गरे म पनि सम्मान गर्छु भन्दै दुर्गेश थापाले भनेका छन्। परराष्ट्र मन्त्रालयले प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको तयारी थालेको छ। भ्रमणका सम्भावित एजेन्डा बारेमा परराष्ट्र सचिव भरतराज पौड्यालले आइतबार अर्थ, ऊर्जा र गृह लगायतका विभिन्न मन्त्रालय उच्च अधिकारीसँग छलफल समेत गरेका थिए। प्रधानमन्त्रीको भ्रमणका लागि प्रारम्भिक तयारी बैठक बसेको छ भने परराष्ट्रका एक अधिकारीले भनेअनुसार अर्को बैठक मन्त्रालयहरूले आफ्ना तर्फबाट सम्भावित एजेन्डा पेश गर्नेछन्। प्रधानमन्त्री आगामी पुस 25 गते नयाँ दिल्ली जाने गरी कार्यक्रम बनाएको परराष्ट्रका अधिकारीहरूले बताएका छन् भने प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमण मन्त्री परिषदबाट स्वीकृत हुन भने बाँकी रहेको छ। 20 देखि 25 जनाको टोली प्रधानमन्त्रीको भ्रमणमा सहभागी हुनेछन्, तर भ्रमण टोली अन्तिमसम्म बढ्न सक्छ, ती अधिकारीले भनेका छन्। भारतमा कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन संक्रमित बढिरहेकाहरूले त्यहाँको अवस्था हेरेर मात्रै भ्रमण निश्चित गरिने परराष्ट्र अधिकारीहरूले बताएका छन् र केही दिनमा प्रधानमन्त्रीको भ्रमणको टुङ्गो लाग्नेछ, तर भ्रमणको तयारीमा हामी जुटेका छौँ, एकजना अधिकारीले भनेका छन्। तर प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयका एक सदस्यले समेत पुस 25 गते प्रधानमन्त्री भारत जाने निश्चित भइसकेको बताएका छन्। उनका अनुसार प्रधानमन्त्रीले पुस 25 गते नै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग द्विपक्षीय भेटवार्ता समेत गर्नेछन्। उनले त्यही दिन भारतीय राष्ट्रपति रामनाथ कोविन्दसँग शिष्टाचार भेटवार्ता समेत गर्नेछन्। शेरबहादुर देउवाको भ्रमणलाई औपचारिक बनाउने गृह कार्य समेत भइरहेको छ। एक दिने दिल्ली बसाइपछि शेरबहादुर देउवा पुस 26 गते प्रधानमन्त्री नरेन्द्र मोदीको गृह प्रवेश गुजरात पुग्नेछन् भन्दै बताइएको छ। मुन्द्रेको कमेडी क्लब पुनः प्रसारणमा आउने भएको छ। हास्य कलाकार जितु नेपाल प्रस्तुता रहेको कमेडी क्लब सञ्चारकर्मी तथा कलाकार निर्देशक दिनेश ऋषिको निर्देशनमा नयाँ सेटअपका साथ पुनः प्रसारणमा आउने भएको हो। नेपालले फेसबुक मार्फत
कमेडी क्लब पुनः प्रसारणमा आउन लागेको जानकारी दिएका छन् भने उनले फेसबुकमा लेखेका छन्, मुन्जेको कमेडी क्लब पुनः प्रसारणमा होस् भन्ने धेरैको चाहना रहेकाले फेरि आफ्नो कर्मतिर लाग्दैछु भन्दै उहाँले बताउनु भएको छ। हिजोका दिन केही कमजोरीहरूलाई हटाउँदै नयाँ जोस जागर र उत्साहसहित आउन लागेको छु। केही नयाँ अनुहार, नयाँ सेटअप र मनोरञ्जनका साथ प्रयोग सहित मेरो आदरणीय गुरु दिनेश ऋषि दाईको निर्देशनमा तयार गरिएको अबका भागहरू अवश्य हजुरहरूलाई मनोरञ्जन दिन सफल हुनेछ भन्ने विश्वास लिएको छु। उनले क्लबमा सहभागी हुने नयाँ पात्रहरू प्रसारण हुने टेलिभिजन मिति र समय चाँडै नै एक कार्यक्रमका बीच सार्वजनिक गर्ने पनि लेखेका छन् भने कमेडी क्लब केही समय यता रोकिएको थियो। सरकारले 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकाहरूलाई पनि कोरोना भाइरस विरुद्धको खोप लगाउने तयारी गरेको छ, जसको लागि सरकारले खोप खरिद प्रक्रियाको तयारी समेत अघि बढाएको छ। 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकाहरूलाई लगाउन फाइजर खोप खरिदका लागि प्रक्रिया अगाडि बढाइएको स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखा अन्तर्गत आपूर्ति महाशाखा प्रमुख सुरेन्द्र चौरसियाले बताउनु भएको छ भने 5 देखि 12 वर्ष उमेर समूहका बालबालिकाहरूलाई दिन मिल्ने खोप खरिदको पनि तयारी भएको उनले बताएका छन्। यो उमेर समूहका बालबालिकाहरूलाई पुग्ने गरी 84 लाख डोज कोरोना खोप खरिदका लागि प्रस्ताव पठाएको समेत उनले जानकारी दिएका छन् भने यदि खोप सल्लाहकार समितिले सिफारिस गरेर सरकारले तत्कालै निर्णय गरे छिट्टै खोप ल्याएर यो उमेर समूहलाई पनि लगाउन सकिने समेत बताएका छन्। अहिले नयाँ उत्पादन भएको फाइजरको खोप 5 वर्षमाथि रहेका उमेरका बालबालिकाहरूलाई लगाउन मिल्ने भनिएको छ भने यसअघि नेपालमा 12 देखि 18 वर्ष उमेर समूहका बालबालिकाहरूलाई मोडर्ना र फाइजरको खोप दिएको थियो। त्यसैगरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 विरुद्धको खोप अभियानलाई तीव्र बनाएको छ। मन्त्रालयको सोमबारको तथ्याङ्क अनुसार एकै दिनमा 5 लाख भन्दा बढी मानिसले कोरोना खोप लगाएका छन्। दैनिक खोप लगाएको मानिसको यो संख्या अहिलेसम्मकै बढी हो। पछिल्लो 24 घण्टामा 5,68,319 जनाले कोरोना खोप लगाएको बताइएको छ। दैनिक 2 लाख जनालाई कोरोना खोप लगाउने लक्ष्यका साथ मन्त्रालयले खोप अभियान सञ्चालन गरिरहेको छ। नेकपा माओवादी केन्द्रले 8औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि छलफल गर्न 25 वटा समूह बनाएको छ। प्रतिवेदनमाथि समूहगत छलफल गरी सुझाव प्रस्तुत गर्न सोमबार 25 समूहलाई बनाई संयोजकहरू तोकिएका थिए भने जसअनुसार ज्येष्ठ कम्युनिस्ट मञ्च समूहको संयोजकमा एमके प्रसाईलाई संयोजक समेत तोकिएको थियो। सल्लाहकार समितिको 2 वटा समूह बनाइएको छ र संयोजकमा नन्दकुमार थापा तोकिएका थिए। त्यस्तै 7 वटा भौगोलिक प्रदेशको पनि 2 वटा समूह बनाइएको छ। प्रदेशिक समूहको संयोजकमा हर्क नेम्बाङ, प्रदेश 2 को संयोजकमा गणेश शाह, बागमतीको संयोजकमा सरल सहयात्री पौडेल, गण्डकीको संयोजकमा गायत्री गुरुङ, लुम्बिनीको संयोजकमा चक्रपाणी खनाल, कर्णालीको संयोजकमा विमला केसी र सुदूरपश्चिमको संयोजकमा खगराज भट्ट संयोजक तोकिएका छन्। नेपाल प्रहरीको साइबर ब्युरोले अश्लीलता झल्काउने शीर्षक राखेर भिडियो बनाएको आरोपमा एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा निसीखोला गाउँपालिका 1 खानापानी स्थायी घर भई काठमाडौँ महानगरपालिका 31 अनामनगर बस्दै आएका रामबहादुर मल्ल रहेका छन्। आइतबार अनामनगरबाट पक्राउ परेका उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतबाट अनुमति लिएर अनुसन्धान भइरहेको ब्युरोका प्रवक्ता एवं वरिष्ठ प्रहरी परीक्षक नवीन अरालले बताउनु भएको छ। मल्लले साथीभाइ अनलाइन टिभी नामक युट्युब च्यानल मार्फत अश्लील शीर्षक राखेर समाजमा अश्लीलता फैलाउने भिडियो बनाई सामाजिक सञ्जालमा प्रसारण गरेको प्रहरीको भनाइरहेको छ। यस्तो काम विद्युतीय कारोबार ऐन 2063 अनुसार कसुर मानिने भएकाले पक्राउ गरेर अनुसन्धान गरिएको प्रहरीको साइबर ब्युरोले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी सम्झौता परिमार्जन बिना पारित गर्न नसकिने बताएका छन्। सोमबार पार्टीको 8औं महाधिवेशनको बन्द सत्रमा वैचारिक राजनीतिक प्रतिवेदन पेश गर्दै उनले परिमार्जन सहित राष्ट्रिय हित अनुकूल बनाएर पारित गर्ने समेत उल्लेख गरेका छन्। एमसीसी सम्झौता संशोधन बिना कुनै पनि हालतमा संसदबाट पारित गर्न नसकिने बताएका छन्। बन्द सत्रमा सहभागी एक प्रतिनिधिले भने अनुसार एमसीसी बारेमा प्रश्न छ, परिमार्जन सहित राष्ट्रिय हित अनुकूल बनाएर पारित गर्न भन्नुभएको छ। आइतबार माओवादी केन्द्रको महाधिवेशनको उद्घाटन सत्रमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी राष्ट्रिय हित अनुकूल नै भएको दावी गरेका थिए, तर प्रचण्डले भने यथास्थितिमा एमसीसी राष्ट्रिय हित अनुकूल नभएको भन्दै परिमार्जन गर्नुपर्ने समेत बताएका हुन्। कमलादे स्थित नेपाल प्रज्ञा प्रतिष्ठानको सभामहलमा भइरहेको बन्द सत्रमा उनले 2 घण्टा 15 मिनटको लगातार प्रतिवेदन समेत वाचन गरेका थिए। 5 वर्ष अघि चिनी मिललाई बिक्री गरेको उखुको 12 करोड 64 लाख रुपियाँ बक्यौता अझै बाँकी रहेको उखु किसान सङ्घर्ष समितिले सर्लाहीले जनाएको छ भने सरकारले हिसाब गरेको कुल 75 करोड बक्यौता मध्येबाट उक्त रकम अझै पनि किसानले नपाएको सङ्घर्ष समितिका संरक्षक राकेश मिश्रले बताउनु भएको छ। उद्योगी र किसानको दाबीमा फरक परेको 25 करोड बाहेकको झण्डै 13 करोड रुपियाँ अझै उद्योगबाट प्राप्त नभएको मिश्रले बताउनु भएको छ। किसानले दाबी गरेको 90 करोड मध्येको थप 25 करोडको हिसाब खोज्न पनि सरकारले
चासो नदीको समितिको गुनासो रहेको छ भने सरकारले दिनु भनेकै रकमबाट झन्डै 13 करोड पाएका छैनौं। थप अध्ययन गर्ने भनेको र 25 करोडमा सरकार मौन छ, संरक्षक मिश्रले भनेका छन्। पुस महिनाभित्रै सबै रकम भुक्तानी नभई मागबाट पुनः आन्दोलनको तयारी गर्ने पनि उनले चेतावनी दिएका छन् र संघर्ष समितिका सचिव हरिश्याम यादवका अनुसार अन्नपूर्ण श्रीराम, महालक्ष्मी इन्दिरा र लुम्बिनी प्रदेश चिनी मिलले किसानलाई अझै योग्यता तिर्न बाँकी रहेको छ भन्दै बताएको छ। अन्नपूर्ण चिनी मिलले 5 करोड, श्रीरामले 3 करोड 14 लाख, महालक्ष्मी सुगर मिलले 3 करोड र इन्दिरा सुगरले 1 करोड 50 लाख रुपियाँ किसानलाई भुक्तानी गर्न अझै बाँकी रहेको छ। मान्छे जन्मिँदा महिला हुने कि पुरुष वा फरक लैङ्गिकता भएको हुने भन्ने कुरा प्रकृतिकै देन हो। मानिसको जन्मभन्दा पहिले नै उसको लिङ्ग तय हुने गर्छ। बाल्यकाल अवस्थादेखि किशोर अवस्थासम्म उसका विभिन्न खालका शारीरिक परिवर्तन हुन्छन्। जब जब उमेर बढ्दै जान्छ शरीरमा विभिन्न खालका परिवर्तन हुँदै जान्छन्। पुरुषको अनुहारमा दारी जुङ्गा पलाउन थाल्दछन् भने महिलाको शरीरमा पनि विभिन्न खालका शारीरिक परिवर्तनहरू देखिन थाल्छन्। तर विश्वमा एउटा यस्तो गाउँ छ जहाँ केटी भएर जन्मिनेहरू उमेर बढेसँगै केटामा परिणत हुन्छन्। यो पढिरहँदा पत्ता नलाग्न सक्दछ, तर यो साँचो हो। यो अनौठो गाउँमा जब जब छोरीहरूको उमेर बढ्दै जान्छ उनीहरूको शरीरमा बदलाव आउँदै जान्छ र पुरुष जस्तै देखिन थाल्दछन्। डोमिनिकन रिपब्लिकनमा यस्तो अनौठो गाउँ छ। ला सेलिनास नामक उक्त गाउँलाई मानिसहरू श्रापित गाउँ पनि भन्दछन्। गाउँमा छोरीहरूको उमेर बढ्दै जाँदा केटा जस्तै बन्नुको कारण हालसम्म वैज्ञानिकहरूले पनि पत्ता लगाउन सकेका छैनन्। गाउँका छोरीहरू जब 12 वर्ष उमेर पुग्छन् उनीहरू केटा जस्तै बन्दछन्। गाउँमा जन्मिने हरेक 90 जनामा एकजना बालबालिकाको यसरी लिङ्ग परिवर्तन हुने गरेको छ र उक्त गाउँको जनसङ्ख्या जम्मा 6000 छ। छोरीहरू 12 वर्षमा केटा जस्तै बन्ने अनौठो समस्याका कारण गाउँलेहरू त्रसित हुन्छन्, जसका कारण घरमा छोरीको जन्म हुँदा सन्नाटा छाउने गर्छ। गाउँलेहरूका अनुसार अदृश्य शक्तिका कारण यस्तो हुने गरेको छ भने यसरी 12 वर्ष उमेर पुगेपछि केटा बन्ने छोरीहरूलाई स्थानीय भाषामा गोयदेचे पनि भन्ने गरिन्छ। वैज्ञानिकहरूको अनुसार यो अनौठो रोग अनुवांशिक विकार हो भन्दै बताइएको छ। दर्शकवृन्द, मेडिकल कलेज तथा निजी अस्पतालहरूले पनि कोभिड-19 विरुद्धको खोप केन्द्र सञ्चालन गर्न पाउने भएका छन्। यसअघि सरकारले सरकारी अस्पतालहरूमा मात्रै खोप केन्द्र तोकेर नागरिकहरूलाई खोप दिँदै आएको थियो भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै सबै मेडिकल कलेजहरूलाई र 50 बेडभन्दा बढी क्षमताका निजी अस्पतालहरूलाई खोप केन्द्र सञ्चालन गर्न चाहेमा सम्बन्धित जिल्लाको स्वास्थ्य संस्थासँग समन्वय गरी खोप केन्द्र सञ्चालन गर्न सकिने समेत बताएको छ। सरकारको नियमभित्र रही खोपको उपलब्धताको आधारमा बिहान 9 बजेदेखि बेलुका 4 बजेसम्म 18 वर्ष उमेरसम्म माथिका नागरिकहरूलाई खोप दिन सकिने विज्ञप्तिमा उल्लेख गरिएको छ। कोरोना रोकथाम तथा नियन्त्रणका लागि सरकारले उच्च प्राथमिकता दिँदै खोप अभियान सञ्चालन गरिरहेको भन्दै मेडिकल कलेज तथा निजी अस्पतालहरूलाई मन्त्रालयले आह्वान समेत गरेको छ। कैलालीको जानकी गाउँपालिका 9 का अर्जुन दासको परिवार शव बुझ्न सहमत भएको छ। आइतबार भएको छलफलपछि गाउँपालिकासँग माग सम्बोधनका लागि 6 बुँदे सहमति भएपछि पीडित परिवार शव बुझ्न तयार भएको हो। जानकी गाउँपालिका 9 का वडाध्यक्ष खगेन्द्र भण्डारीले पीडित पक्षले उठाएका 8 बुँदे मध्ये 6वटा माग सम्बोधन गर्ने विषयमा लिखित सहमति भएपछि मृतकको परिवार शव बुझ्न सहमत भएको जानकारी दिएका छन्। गाउँपालिकाका कार्यालयहरूले पीडित परिवारलाई क्रिया खर्च बापत तत्काल 25,000 रुपियाँ उपलब्ध गराउने, दोषीलाई कारबाहीको दायरामा ल्याउने, मृतककी छोरीलाई उच्च शिक्षा पढाउने जिम्मा लिने परिवारको एकजना सदस्यलाई रोजगारी लगाउन प्रदेश सरकारसँग अनुरोध गर्ने सम्बन्धित निकायसँग समन्वय गरेर दासको शालिग बनाउन पहल गर्ने सहमति भएको भण्डारीले बताएका छन्। पीडित पक्षले उठाएका शहीद घोषणा र दासको नामबाट अमरावती सामुदायिक वनको नामाकरण गर्ने माग गाउँपालिकाको क्षेत्राधिकारभित्र नपर्ने भएकाले यी 2 बुँदामा छलफल भएको समेत उहाँले बताउनु भएको छ। नेपाली कांग्रेसले रोकिएका 16 जिल्लाको अधिवेशन पुस 27 गते गर्ने निर्णय गरेको छ। विभिन्न विवादका कारण रोकिएका जिल्ला अधिवेशन पुस 27 गते एकै दिन गर्ने कांग्रेस केन्द्रीय निर्वाचन समितिले जनाएको छ। निर्वाचन समितिका सचिव केशव रिजवालका अनुसार 27 गते बाँकी जिल्लामा अधिवेशन हुनेछ। जिल्ला अधिवेशन हुन बाँकी रहेका जिल्लाहरू सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, सिन्धुली रहेका छन्। त्यस्तै मकवानपुर, सिन्धुपाल्चोक, चितवन, बाँके, कैलाली, अछाम र नवलपुर रहेका छन् भने जिल्ला अधिवेशन हुन बाँकी रहेका सबै 16 जिल्लामा 2 भन्दा बढी संघीय निर्वाचन क्षेत्र भएका जिल्ला हुन्। क्षेत्रीय अधिवेशनबाट महाधिवेशन प्रतिनिधि छनौट भइसकेकाले पार्टीको केन्द्रीय महाधिवेशन भने सम्पन्न भइसकेको छ।
नेकपा एमालेका नेता भीम रावले एमसीसी बारेमा प्रधानमन्त्री शेरबहादुर देउवाको पछिल्लो अभिव्यक्तिको आलोचना गरेका छन्। नेकपा माओवादी केन्द्रको महाधिवेशन उद्घाटनका क्रममा आइतबार बोल्दै प्रधानमन्त्री शेरबहादुर देउवाले आफूले एमसीसीमा राष्ट्रघात नदेखेको भन्दै सित्तैमा आएको पैसा छाड्न नहुने समेत बताएका थिए। रावलले यस विषयमा प्रधानमन्त्री शेरबहादुर देउवाले सामन्ती दम्ब देखाएको आरोप लगाएका छन्। उनले सम्झौतामा कतै पनि राष्ट्रघात नदेख्नु र सित्तैमा आएको पैसा किन नलिने भन्नुलाई बाह्य शक्तिको नाङ्गो भक्ति भनेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसीसँगको सम्झौतामा अरूले नपढेको भन्दै सबैलाई मूर्ख ठान्ने सामन्ती दम्ब देखाउनु भएको छ। रावलले ट्विटरमा लेखेका छन्, सम्झौतामा कहीँ राष्ट्रघात नदेखेको र सित्तैमा आएको पैसा किन नलिने भन्नु नेपालको हित, स्वाधीनता र अधिकारमा आस पुग्ने प्रधानमन्त्री आँखा चिम्लेर बाह्य शक्तिको नाङ्गो भक्ति हो भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका छन्। नेपाली सुनचाँदी बजारमा आज सुनको मूल्य सामान्य बढेको छ। चाँदीको मूल्य घनी घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य प्रति तोला 100 ले बढेर 93,200 रुपियाँ कायम भएको छ। अघिल्लो दिन प्रति तोला 93,100 रुपियाँमा कारोबार भएको थियो। तेजाबी सुनको आजको मूल्य प्रति तोला 92,700 रुपियाँ कायम गरिएको छ भने जसको मूल्य आइतबार प्रति तोला 92,600 रुपियाँ तोकिएको छ। त्यस्तै आज चाँदीको मूल्य अघिल्लो कारोबार मूल्यका तुलनामा 10 रुपियाँले घटेर 1,250 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ भने अन्तर्राष्ट्रिय बजारमा आज सुन प्रति औसत $1,809 आसपासमा कारोबार समेत भइरहेको छ। गृह मन्त्रालयमा सोमबार स्थानीय तह निर्वाचन अघि आइपर्न सक्ने सुरक्षा सरोकारका विषय र निर्वाचन सुरक्षाका लागि आवश्यक पर्ने स्रोत साधनको आकलन तथा व्यवस्थापन बारेमा छलफल भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको अध्यक्षतामा सँगै मामला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र श्रेष्ठ, गृह सचिव, रक्षा सचिव, अर्थ सचिव, संघीय मामिला तथा सामान्य प्रशासन सचिव, परराष्ट्र सचिव भरत शर्मा पौडेल, नेपाली सेनाका रथी बालकृष्ण कार्की, सशस्त्र प्रहरीका महानिरीक्षक शैलेन्द्र खनाल, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख गणेश प्रसाद अधिकारी, नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक सकुल बहादुर थापा लगायतको उपस्थितिमा स्थानीय सह निर्वाचन समितिका सम्बन्धमा छलफल समेत भएको छ। गृह मन्त्रालयका प्रवक्ता प्रदीप कुमार कोइरालाका अनुसार बैठकमा आसन्न राष्ट्रिय सभा निर्वाचन र आउँदै गरेको स्थानीय तहको निर्वाचनमा सुरक्षा सरकार र आवश्यक पर्ने स्रोत साधनको बारेमा छलफल भएको समेत बताइएको छ। सप्तकोशी विकास बैंकको विराटनगर स्थित कार्पोरेट कार्यालयबाट करिब 16 करोड रुपियाँ हिनामिना भएको पाइएको छ। पछिल्लो 6 वर्ष यता बैंकको रेमिट शाखाबाट 16 करोड हिनामिना भएको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। बैंकले रकम हिनामिनाको उजुरी परेपछि प्रहरीले रेमिट शाखाको जिम्मेवारी सम्हालेका थिए भने भट्टराईलाई पक्राउ गरेको छ र साथमा बैंकका अनुसार रेमिट्यान्सको रकम बैंकको पार्किङ एकाउन्टमा जम्मा हुनेछ। रेमिट्यान्सको पार्किङ एकाउन्टबाट सम्बन्धित धनीलाई वितरण गरिन्छ। पार्किङ अकाउन्टबाट पछिल्लो 6 वर्षमा 15 करोड 70 लाख रुपियाँ हिनामिना भएको बैंकको प्रारम्भिक अनुमान रहेको छ भने यो रकम अझै बढी हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धानकर्ताको निष्कर्ष रहेको छ। अनुसन्धान जारी छ भन्दै मोरङका प्रहरी प्रमुख एसपी जनार्दन जीसी भन्छन्, हिनामिनाको विवरण आज टुङ्गो लाग्न सक्छ भन्दै बताइएको छ। आज शेयर बजारमा करिब 70 अङ्कको गिरावट आएको छ। दिनभरदेखिको तीव्र उतार चढावपछि कारोबार बन्द हुँदा निफ्टी परिसूचक 2.69% घटेर बन्द भएको छ। शेयर कारोबार मापक निफ्टी परिसूचक 69.77 अङ्कले घटेर 2521.65 अङ्कमा झरेको छ भने निफ्टी परिसूचकमा ठूलो गिरावट आइरहँदा पनि कारोबारबाट भने आइतबारको भन्दा बढी उल्लास देखिएको छ। 1,02,92,226 किता शेयर किनबेच भएका छन् भने कारोबार रकम 5,60,74,39,670 रुपियाँ पुगेको छ। सोमबार सबैभन्दा धेरै गुमानीमा जोशी हाइड्रोपावरका लगानीकर्ता देखिएका छन् भने यस कम्पनीको शेयर मूल्य एकै दिन 8% भन्दा धेरैले घटेको छ। नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको बन्द सत्रमा स्थायी समिति सदस्य दिप गुरुङले विधान मस्यौदा प्रस्तुत गरेका छन्। सोमबार अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो राजनीतिक प्रतिवेदन प्रस्तुत गरेपछि नेता गुरुङले विधान मस्यौदा पेश गरेका हुन्। विधान प्रस्ताव पारित भए लगत्तै महाधिवेशनमा उपस्थित प्रतिनिधिहरूको समूह विभाजन गरेर अध्यक्ष प्रचण्डले पेश गरेको वैचारिक तथा राजनीतिक दस्तावेज र गुरुङले पेश गरेको विधान मस्यौदामाथि छलफल हुने माओवादी केन्द्रका एक नेताले जानकारी दिनुभएको छ। दर्शक महानुभाव, कैदी फरार भएको विषयलाई लिएर गोराही कारागारका जेलर युवराज परिवार र 3 जना प्रहरी सहित 7 जना पक्राउ परेका छन्। जिल्ला अदालत दाङले सोमबार पक्राउ अनुमति जारी गरेपछि जेलर परिवार सहित 7 जनालाई बेलुकी पक्राउ गरेको कारागार प्रशासनले जानकारी दिएको छ। कर्तव्य ज्यान मुद्दामा जन्मकै सजाय पाएका यमराज परिवारलाई मिलिमुतमा फरार गराएको आशंकामा अनुसन्धान गर्नुपर्ने भएपछि जेलर परिवार प्रहरी सहायक निरीक्षक रुद्रबहादुर सेन ठकुरी, प्रहरी हवलदार गणेश कुमार थारू, प्रहरी जवान धनबहादुर चौधरी, 2 महिला र 1 होटल सञ्चालक विरुद्ध जिल्ला अदालतले
सोमबार पक्राउ अनुमति समेत जारी गरेको थियो। दर्शक महानुभाव, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरुमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।